कालका गम्भीर अपराधिक घटनाहरूलाई आफ्ना पक्षका पीडकहरूलाई उन्मुक्ति दिने, अपराधीहरूलाई दोषीहरूलाई बचाउने र पीडित पक्षहरूलाई अन्याय दिने, पीडित पक्षहरूको आवाजलाई चाहिँ कमजोर बनाउने ढङ्गले यो विधेयक आउन खोजेको छ। ठगहरू र बैंकका लुटेराहरू सरकारका विरुद्ध उल्टो सन्देश दिने ढङ्गले आन्दोलन गरिरहेका छन्। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा 42 सालदेखि राजाका भाइ धीरेन्द्रसँगको व्यापारिक साझेदारी भएको आडमा विनोद चौधरीको समेत आडमा अरुण चौधरीजीले गरे भन्ने ढङ्गले सिआइबीले छानबिनको प्रक्रिया अगाडि बढाएको छ। नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकरणको एउटा अभियान चलाएर प्रचण्ड जस्ता व्यक्तिलाई पार्टीको आफू सरको अध्यक्ष दिएर हाम्रा अध्यक्ष कमरेड केपी शर्मा ओलीजीले जुन गुण लाउनु भयो र प्रधानमन्त्री बनाउने कुरामा जुन प्रतिबद्धता समेत जनाउनु भएको थियो, त्यो कुरालाई धोका दिएर नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने दिशामा प्रचण्डले जे भूमिका खेल्नुभयो, यात्रा भन्दै पहाडमा एउटा नयाँ ऊर्जा जोस र जाँगर बढाउने ढङ्गले हामीले अभियान चलाएका छौँ। पहाडका अभियानका सन्दर्भमा त्यहाँका जनताका असङ्ख्य मागहरूलाई सरकारले सम्बोधन गरोस् भन्ने ढङ्गले हामीले माग पनि राखेका छौँ। अगाडि हामी सञ्चालन गर्छौँ र अहिले देखेका तीनटा प्रवृत्ति जो नेपालको विकासका बाधक हुन्, नेपालको समृद्धिको बाधक हुन्। एउटा प्रवृत्ति भनेको 5 दलीय गठबन्धनले सरकार बनाएर देखाइरहेको नौटङ्की अथवा यथास्थितिवादी प्रवृत्ति, जसले भ्रष्टाचार कुशासनलाई मान्यता दिएको छ भन्ने मलाई लाग्छ। पूर्व राजा ज्ञानेन्द्रले आफ्नो दाजु र आफ्नो वंशको नाश हुँदा एक शब्द पनि दाजु र दाजुको परिवारका बारेमा न्याय दिनुपर्छ भनेर काहीँ कतै बोलेको हामीले सुनेनौँ। बरु उल्टो अहिले यो विषय मलाई दोष लागियो, भ्रम फिजाइयो भन्ने ढङ्गले बोलेको सुनियो। प्रधानमन्त्री प्रचण्डले यसको छानबिन गर्छु भन्नुभएको छ। साँच्चीकै छानबिन गर्ने हो भने म उहाँलाई स्याल्युट गर्छु, उहाँको हिम्मतलाई म साथ दिन्छु। तर मलाई लाग्दैन उहाँले यसलाई छानबिन गर्नु होला र सञ्चालनमा आएका सारा उद्योगहरू बन्दै गर्ने कुरामा उहाँहरूको भूमिका छ। र कौडीको मूल्यमा 26 लाखको मूल्यमा 10 रोपनी बाँसबारीको जग्गा 43-44 सालमा बिक्री गरेर खाने भन्ने कुरा यो निकै ठुलो डरलाग्दो कुरा हो। त्यसले राजनीतिक अस्तित्व दिने मात्र हो, त्यसले विकासलाई सपोर्ट गर्दैन। दोस्रो कुरा, हामीले अबको मतपत्रमा नो भोटिङको प्रावधान राख्नुपर्छ। नो भोटिङको प्रावधान राखिदियो भने नयाँ शक्ति जस्ता पार्टीहरू, न स्वतन्त्र भन्ने नामका पार्टीहरू र अनेक खालका व्यक्तिहरू, स्वतन्त्रका के नाममा आएका व्यक्तिहरू आउने स्थिति बन्दैन। त्यही जनताको निराशाको भोटलाई जसरी नानीमिया दाहालले ऊ बेलामा लिएकी थिइन् 42 सालतिर जस्तो लाग्छ, त्यसै गरी अहिले पनि नानीमिया दाहाल प्रवृत्तिहरूले मुलुकको विकास गर्न सक्छ भनेर भनिरहेका छन्। यो कुरा म देख्दिनँ। कम्युनिस्ट पार्टी एमालेको प्रभावशाली नेता, पूर्व मन्त्री, युवाहरूको नेतृत्वकर्ता र आजबाट हामीले भ्रष्टाचार विरोधी अभियान सुरु गर्दैछौँ। रिपोर्टर्स फर नेपाल गौरव अभियान। यो देशका भ्रष्ट नेताहरू जुनसुकै पार्टीको होस्, हामी अब छोड्नेवाला छैनौँ। हामी अब खबरदारी गर्नेछौँ र भ्रष्टाचार सदाको लागि अन्त्य र न्यूनीकरणको लागि राष्ट्रिय अभियान आजबाट रिपोर्टर्स फर नेपालले सुरु गर्दैछ। यो अभियानमा सबै सञ्चारकर्मीको सहयोग र समर्थनको लागि म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? त्यो अभियानमा अब सबै मिलौँ, सञ्चारकर्मी मिलेर हाम्रो देशमा सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि, विकासको लागि, समृद्धिको लागि र सरकारी जग्गा हिनामिना गर्नेहरूलाई अब हामी छोड्नेवाला छैनौँ। मैले घोषणा गरेको छु, कसले कहाँ सरकारी जग्गा हिनामिना गरेर अतिक्रमण गरेर त्यहाँ घर बनाउने, बिल्डिङ बनाउने, व्यापार गर्ने, लिजमा लिने जो सुकेलाई पनि हामी छोड्ने छैनौँ। त्यो अभियानमा रिपोर्टर्स क्लब नेपाल अगाडि बढ्नेछ र म जुन मिडियामा छु, रिपोर्टर्स क्लब, प्राइम टाइम टेलिभिजन, दिव्यदर्शन टेलिभिजन, नेपाली रेडियो नेटवर्क, reportersnepal.com तपाईँहरूको साथमा रहने उद्घोष गर्दै अब आज एउटा अभियान सुरु गर्दैछु। त्यो अभियानको तपाईँहरूको सहयोग र समर्थनको लागि म यहाँ आएको। हामीले यो देशमा सिस्टमको लागि लड्यौँ, परिवर्तनको लागि लड्यौँ, जनताको अधिकारको लागि लड्यौँ, ऐन कानुन र संविधान निर्माणको लागि लड्यौँ, संविधान सभाबाट संविधान ल्याउनको लागि लड्यौँ, समृद्धि र विकासको लागि लड्यौँ। अब समृद्धि र विकास भनेको त भ्रष्टाचारले गर्दाखेरि त्यो नारा मात्रै भयो। जबसम्म भ्रष्टाचार अन्त्य हुँदैन, समृद्धि र विकास असम्भव। हाम्रो देशमा 20-30 जना भ्रष्टाचारीहरूलाई कडा कारवाही गर्न सक्यो भने देशमा आमूल परिवर्तन हुन्छ। त्यसैले नाम अहिले म भन्दिनँ, म नाम जुन बेला भन्छु म तथ्य सत्य सप्रमाण भन्छु। अरुण चौधरीको विषय भनिसके, सबभन्दा बढी बोल्ने मै हो, खोताल्ने मै हो, बस गर्ने मै हो, देखाउने मै हो।
सरकारी जग्गा हिँडामिना मैले त अरू जोडेर भनेको छु यो हिम्मत छ भने किन सिआइबीमा रिपोर्ट दिने घोषणा गर्नुहोस् 10 बिघा जग्गा म फिर्ता गर्छु भने हिम्मत गर्नु 10 रुपैयाँ पनि जग्गा फिर्ता गर्छु भनेर सरकारी जग्गा अधिग्रहण गर्ने अनि बयान दिने हिम्मत गरे हुन्छ 10 रुपैयाँ पनि जग्गा तत्कालै आजै फिर्ता गरे भइगयो नि फिर्ता गर्छु भनिसक्नु भयो त खै फिर्ता गरे बोलेर हुन्छ महेश बस्नेतजी समयहरू मैले देशको राजनीति घटनाक्रम र सत्ता परिवर्तन तपाईँहरूको तयारी संसदको भोलिदेखिको अधिवेशनमा एमालेको मुख्य एजेन्डा सरकार परिवर्तन हुन आएको छ कसरी परिवर्तन हुँदैछ सरकार महेश बस्नेतजी सविस्तार बताइदिन आग्रह गर्न चाहन्छु महेश बस्नेत अब जग्गा फिर्ता भएन भने के हुन्छ कारबाही धन्यवाद ऋषिजी रिपोर्टर्स क्लब नेपालले भ्रष्टाचार विरुद्धको अभियानको रूपमा आजबाट आफ्नो अभियानलाई अगाडि बढाएकोमा म धन्यवाद दिन चाहन्छु र मलाई अभियानको उद्घोष गरेको पहिलो अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा पनि ऋषि धमलाजीलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु देशको राजनीतिक विषयमा र समसामयिक विषयमा तपाईँहरूका जिज्ञासाहरूलाई मैले मेटाउने प्रयत्न गर्दैछु भोलिदेखि संसदको अधिवेशन सुरु हुन थालेको छ सरकारले सदनबाट भागिरहेको थियो संसदबाट भागिरहेको थियो निकै बाध्यतामूलक परिस्थिति आइसके पछाडि मात्रै सदन बोलाएको छ सरकारले र सामान्यतया अलोकप्रिय सरकारहरू संसद छलेर भाग्ने गर्छन् सङ्घीय सरकार र प्रदेश सरकारहरू आफ्नो सदनहरूबाट भागिरहेका छन् सङ्घीय संसदबाट र प्रदेश सभाका सदनहरूबाट संसद भवनहरूमा जान नपरे हुन्थ्यो जस्तो ढङ्गले सरकारका प्रतिनिधिहरूको मनोवृत्ति देखिरहेको छ यो लोकतन्त्रको लागि पनि राम्रो होइन र जनताका समृद्धिका लागि र जनजीविकाका लागि पनि राम्रो कुरा होइन र सदनभित्र प्रमुख प्रतिपक्ष दल नेकपा एमाले कस्ता विषयहरूलाई उठाउला भन्ने कुरा जुन प्रश्न उठेको छ सामान्यतया सदनले गर्ने 2-3 वटा कामहरू चाहिँ साह्रै चित्त नबुद्ध ढङ्गले अगाडि बढेको छ सदनको मुख्य काम भनेको कानुन निर्माण गर्ने काम हो यो सरकार बने पछाडि अहिलेसम्म यो संसदले जम्मा एउटा भन्दा बढी कानुन बनाउन सकेको छैन सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिनसित सम्बन्धित टीआरसी विधेयकलाई प्रस्तुत गर्न सकेको छैन सहमति बनाउन सकेको छैन र त्यसमा सरकारको विशेष गरेर प्रधानमन्त्री पक्षको चाहिँ के नियत देखिन्छ भने द्वन्द्वकालका गम्भीर आपराधिक घटनाहरूलाई आफ्ना पक्षका पीडकहरूलाई उन्मुक्ति दिने अपराधीहरूलाई दोषीहरूलाई बचाउने र पीडित पक्षहरूलाई अन्याय दिने पीडित पक्षहरूको आवाजलाई चाहिँ कमजोर बनाउने ढङ्गले यो विधेयक आउन खोजेको छ यो विधेयकलाई कांग्रेस समाजवादी लगायतका 5 दलको गठबन्धनसँग सत्तासँग र राष्ट्रिय सभा लगायतका सांसदहरूसँग किनबेच गर्ने र सट्टापट्टा गर्ने प्रयत्न गरेको छ नेकपा एमाले यो विधेयकलाई सट्टापट्टा गरेर पास गर्ने पक्षमा छैन किनबेच गरेर अथवा विभिन्न खालका स्वार्थहरूमा जोडेर यो विधेयकलाई पीडितहरूको विरुद्ध पीडकहरूको पक्षमा यो विधेयक पास दिने गर्ने पक्षमा हामी छैनौँ यसलाई हामी स्ट्रिक्टली जनताको हितको पक्षमा पीडितहरूको हितको पक्षमा अन्तर्राष्ट्रिय मानवाधिकारसित सम्बन्धित हामीले हस्ताक्षर गरेका नेपाल पक्ष भएका संयुक्त राष्ट्रसङ्घ लगायतका दस्तावेजहरूको पक्षमा हुने ढङ्गले हामी अगाडि बढ्छौँ सदनभित्र क्युमा रहेका होल्डमा रहेका विधेयकहरू कानुनहरूलाई जति सक्दो धेरै बनाउने कुरामा यसमा हामी सत्तापक्ष र प्रतिपक्ष भन्ने भावना नराखिकन त्यसलाई पास गर्ने कुरामा संसदीय समितिदेखि सदनसम्म महत्त्वपूर्ण भूमिका खेल्छौँ सरकार साह्रै अलोकप्रिय भएको छ महालेखा परीक्षकको कार्यालयले 6 महिनाको सरकारको अर्थतन्त्रको एउटा गम्भीर समीक्षा गरेको छ सारा अर्थतन्त्रका सूचाङ्कहरू नकारात्मक ढङ्गले अगाडि बढेका छन् 6 महिनामा सरकार 58 अर्बभन्दा बढी नोक्सान हुने ढङ्गले अगाडि बढेको छ पुँजीगत खर्च 16% पनि खर्च गर्न सकेको छैन राजस्व पनि लक्ष्यअनुसार उठाउन सकेको छैन महँगी एकदम दिन प्रतिदिन बढिरहेको छ बैंकिङ क्षेत्र डामाडोल छ बैंकले मन लागे ढङ्गले ब्याज बढाइरहेको छ बैंकका ठगहरू र बैंकका लुटेराहरू
सरकारका विरुद्ध उल्टो सन्देश दिने ढङ्गले आन्दोलन गरिरहेका छन्। बैंकका पीडितहरूले न्याय पाइरहेको स्थिति छैन। सहकारीमा पनि 2 वर्षभन्दा बढी 2.5 वर्षभन्दा बढी समयदेखि सहकारीमा मान्छेले पैसा जम्मा गर्न छोडेको छ। अधिकांश सहकारीहरू डामाडोल हुने स्थितिमा पुगेका छन्। सहकारी पीडितहरूलाई सरकारले न्याय दिने कुरामा कुनै भूमिका खेलेको छैन। सरकारी हाई प्रोफाइलका सहकारीका ठगहरू अनेक खालका नौटङ्कीहरू गरेर अनेक खालका बहानाबाजी गरेर हिँडिरहेका छन्। हाई प्रोफाइलका सहकारी ठगहरूलाई सरकारले कारबाही गर्ने कुरो त परै जाओस्, छानबिनको दायरामा पनि ल्याउन सकेको छैन। 7 खर्बभन्दा बढी खर्च निर्माण व्यवसायहरूले उठाउनु पर्ने राज्यसँग त्यो दायित्व सिर्जना भएको भनेका छन्। निर्माण व्यवसायका सारा काम ठप्प छन्, पुँजीगत खर्च बन्द छ। यो भनेको सरकार फेलियर भएको एउटा अवस्था हो। राज्यका सुशासन दिनुपर्ने निकायका उच्च अधिकृतहरू, प्रहरी अधिकृतहरू सबै अहिले निर्दय भएर बसेको अवस्था छ। खुल्लम खुल्ला अन्तर्राष्ट्रिय विमानस्थलभित्र प्रहरीको टिमले अध्यागमनको कर्मचारीको टिममाथि आक्रमण गर्छ। त्यसलाई पनि सही ढङ्गले न्यायोचित ढङ्गले न्याय दिन सक्दैन। आफ्नो कर्मचारी र प्रशासनभित्र देखेको अन्यायपूर्ण व्यवहारमा चाहिँ सरकारले न्याय दिन सकेको छैन। अहिले एउटा केस अलि जनताले आशा लाग्दो ढङ्गले उठाएको छ। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा 42 सालदेखि राजाका भाइ धीरेन्द्रसँगको व्यापारिक साझेदारी भएको आडमा विनोद चौधरीको समेत आडमा अरुण चौधरीजीले गरे भन्ने ढङ्गले सिआइबीले छानबिनको प्रक्रिया अगाडि बढाएको छ। तर बडो रमाइला प्रहसन जस्ता लाग्ने डायलगहरू हामी सुन्दैछौँ। प्रधानमन्त्री प्रचण्ड यो विषय म बेखबर छु, यो कसरी भयो, यसले त व्यापारीहरूलाई निरुत्साहित बनाएको छ भन्दै भाषण गर्दै हिँड्नुहुन्छ। अर्थमन्त्री प्रकाश शरण महत यसले त अर्थतन्त्रलाई डामाडोल पार्छ, यो कसरी भइरहेको छ भनेर भन्दै हिँड्नु भएको छ। एउटा अचम्म लाग्दा परिदृश्यहरू देखिएका छन्। आज काम गर्ने प्रहरी प्रशासनका निकाय पनि प्रतिपक्ष जस्ता अथवा प्रमुख प्रतिपक्षहरूले परिचालन गरेका जस्ता ढङ्गले सरकारका जिम्मेवार प्रधानमन्त्रीदेखि मन्त्रीसँगका अभिव्यक्तिहरू आइरहेका छन्। यो सुशासनको निमित्त साँच्चीको एउटा डरलाग्दो अवस्था हो। यो भ्रष्टाचार उन्मूलन गर्नुको निमित्त रिपोर्ट्स क्लबले सुरु गर्छु भनेको अभियानको निमित्त एउटा डरलाग्दो पाटो हो। विगतमा भ्रष्टाचारका छानबिन गर्ने भनेर अनेक ढङ्गले हल्लाखल्लाहरू गरी सुन तस्करी प्रकरण पनि कुन कुनामा गएर लुक्यो, कहाँ हरायो। सुन तस्करी प्रकरणमा सत्ता पक्षकै ठुल्ठुला नेताहरूको संलग्नता, ठुल्ठुला नेताहरूका नातेदारहरू चाइना, बेल्जियम, इन्डिया, नेपाल समेत 3-4 नागरिकता बनाउने ठुल्ठुला सत्ता पक्षका नातेदारहरूसँग जोडिएका, सँगै फोटो खिचेका मान्छेहरू हङकङ ब्याङ्ककमा वर्षको 22 पटक 25 पटकसम्म जाने। 100 किलो सुन भनेको ठाउँमा जोख्दाखेरि 61 किलोदेखि नहुने त्यो 39 किलो सुन कहाँ हराउने। अनि भेषमा ल्याएको सुन पनि 15 किलो भन्ने, 11 किलो भन्ने, पछि 2 किलो भन्ने, कति भन्ने। अनि त्यसमा संलग्न भएका नेताहरूका ठुल्ठुला नेताहरूका छोराहरू 122-25 पटकसँग तस्करसँग भएका कारबाहीहरूको प्रक्रिया पनि चित्तबुद्ध ढङ्गले अगाडि नबढ्ने। अनि नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी भनेका पूर्व मन्त्रीहरूलाई पनि सेटिङका आधारमा निकालिदिने। अनि त्यससँग जोडिएका पूर्व प्रधानमन्त्री माधव नेपाल बाबुराम भट्टराई जस्ता मान्छेहरूलाई उन्मुक्ति दिने। यसरी भ्रष्टाचार विरुद्धको एउटा अभियान चलाउँछु जस्तो निकै शानदार ढङ्गले निकै हल्लाखल्ला गरेर आएको जुन एउटा सरकारको एउटा अभियान भनिएको थियो, त्यो चाहिँ हत्या फुस्सा भनेको जस्तो अहिले हराएको स्थिति छ। आज प्रधानमन्त्री प्रचण्डलाई अरू कुनै कुरामा ध्यान छैन। उहाँलाई सरकार जोगाउने कुराभन्दा बढी ध्यान छैन। 11 पटक उहाँले मन्त्री परिषदको पुनर्गठन गरिसक्नु भएको छ। उहाँले कुनै नैतिक धरातल र आधार बाँकी राख्नु भएको छैन। चुनाव कङ्ग्रेससँग मिलेर लड्नुभयो, कङ्ग्रेस सहितको 5 दलीय गठबन्धनमा, अनि एमालेसँग मिलेर सरकार बनाउनु भयो। फेरि 2 महिना पछाडि एमाले धोका दिएर फेरि कङ्ग्रेस सहितको गठबन्धनमा फर्किनुभयो। राष्ट्रपतिमा सुभाष नेमाङजीलाई बनाउने भनेर एक खालको सहमति गर्नुभयो। पछि उहाँले धोका दिएर विशेष गरेर नागरिकता विधेयक र रेशम चौधरीहरूका मुद्दाहरू फिर्ता लिने कुरामा, रिगलहरूका मुद्दा फिर्ता लिने कुरामा रामचन्द्र पौडेलजीलाई कन्भिन्स गराएर राष्ट्रपति बनाउने एउटा स्थिति उहाँले ल्याउनु भयो। यसरी यो वर्तमान गठबन्धन निकै अलोकप्रिय भएको छ, यो निकै असफल भएको छ। यो कुनै हालतमा यसको विकल्पमा जानुपर्छ भन्ने आम जनतामा एउटा मनोविज्ञान तयार हुन थालेको छ। यतिखेर सत्तापक्षीय
दलहरूभित्र निकै ठुलो अन्तर्विरोधहरू प्रकट हुन थालेको छ। नेपाली कङ्ग्रेसभित्र समानान्तर खालका बैठकहरू भेलाहरू हुन थालेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री लगायतका नेताहरू खुल्ला पार्टीकै विरुद्धका एउटा अभियान जस्तरी अभियानमा हिँडिरहेको स्थिति देखिन्छ। माओवादीभित्र पनि पार्टी विभाजन हुने तहसम्मका अन्तर्विरोधहरू प्रकट हुन थालेका छन्। त्यहाँभित्र पनि निकै ठुलो भुसको डढेलो लागिरहेको, आगो लागिरहेको, भित्रभित्र जलिरहेको जस्तो परिस्थितिहरू बुझिन्छ। त्यसै गरी समाजवादी पार्टी जस्तै नेकपा एमाले विभाजन गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई गद्दारी गरेको माधव नेपालको पार्टीभित्र मन्त्री परिषद पुनर्गठन गर्ने कुराले निकै ठुलो तरङ्ग र भुइँचालो गएको छ। 2 जना मन्त्री फेर्ने कुराले त्यहाँ 10 जना मध्ये 8 जना सांसदहरू, राष्ट्रिय सभाको हिसाब गर्ने त 10-12 जना सांसदहरूलाई मन्त्री चाहिएको छ। मन्त्री नपाउँदा पार्टी विभाजन गर्ने, राम्रो चुडाउने तहसम्मका असन्तुष्टिहरू त्यहाँ देखिएका छन्। यसो हेर्दाखेरि वर्तमान गठबन्धन आफै मकाएर आफै कुहिएर जाला जस्तो स्थिति देखिन्छ। त्यही भएर यो गठबन्धनलाई जोगाउनको निमित्त, टिकाउनको निमित्त प्रचण्ड र उहाँका मातहतका मान्छेहरूले अनेक खालका प्रस्तावहरू हाम्रो पार्टीमा पनि पठाएका भन्ने म बुझ्छु, अन्य पार्टीमा पनि पठाएको भन्ने म बुझ्छु। नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकरणको एउटा अभियान चलाएर प्रचण्ड जस्ता व्यक्तिलाई पार्टीको आफू सरको अध्यक्ष दिएर हाम्रा अध्यक्ष कमरेड केपी शर्मा ओलीजीले जुन गुण लाउनुभयो र प्रधानमन्त्री बनाउने कुरामा जुन प्रतिबद्धता समेत जनाउनु भएको थियो, त्यो कुरालाई धोका दिएर नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने दिशामा प्रचण्डले जे भूमिका खेल्नुभयो, प्रचण्डसँगको सहकार्य गर्ने कुरा, माधव नेपालसँगको सहकार्य गर्ने कुरा आजको समकालीन राजनीतिक परिवेशमा त्यो सम्भावना छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले त्यो खालका समीकरण बनाउने र फेरि हामी सत्तामा जाने कुरामा हाम्रो कुनै इन्ट्रेस्ट छैन। त्यसै गरी कङ्ग्रेस आफू पहिलो दल भएको हुनाले, ठुलो दल भएको हुनाले जुन तहमा ऊ जिम्मेवार हुनुपर्थ्यो ऊ जिम्मेवार बन्न सकेको छैन। उसले आफूमाथि लागेको दाग मेटाउन र आफ्ना शीर्ष भनेका नेताहरूमाथि लागेका भ्रष्टाचारका असङ्ख्य काण्डहरू दबाउनको निमित्त प्रचण्ड जस्तो एउटा कमजोर धरातल भएको पार्टीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको दबावमा जुन ढङ्गले च्यापेर हिँडेको छ, अब यो हिँड्ने कुराले मलाई लाग्छ प्रचण्ड भन्दा पनि शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसमाथि बढी प्रश्नहरू उठेका छन्, बढी दागहरू लागेका छन्। त्यही भएर कङ्ग्रेस जुन तहमा जिम्मेवार हुनुपर्ने हो त्यो जिम्मेवार हुन सकेन। कोशी प्रदेश सरकारमा जुन खालको विद्रोहको एउटा स्थिति बनेको थियो, त्यो विद्रोहबाट कङ्ग्रेसले पाठ सिक्ने भन्दा पनि त्यो विद्रोहलाई छामछुम गरेर फेरि पनि सत्ता गठबन्धनलाई जबरजस्ती टिकाउने दिशामा गइरहेको छ। हामी गठबन्धनभित्रका दलहरूसँग यो दललाई फुटाएर त्यो दलसँग सहकार्य गर्ने अथवा त्यो दललाई फुटाएर यो दलसँग सहकार्य गर्ने भन्ने मोडालिटीमा छैनौँ। हामी अहिले भर्खरै मध्य पहाडी राजमार्गको अभियान सकेका छौँ। झोलाघाटदेखि चिवा भन्ज्याङसम्मको त्यो राजमार्गको अभियानबाट हामीले पहाडको जनजीवन जुन ढङ्गले निरस बन्दै थियो, शून्य बन्दै थियो, पहाडबाट मधेसमा र पहाडबाट सदर जिल्लाका सदरमुकामहरूलाई समेत कोल्याप्स हुने ढङ्गले ठुल्ठुला सहरहरूमा बसाइ सर्ने जुन प्रवृत्ति थियो, पहाडको जनसङ्ख्या वृद्धि दर ऋणात्मक ढङ्गले अगाडि बढिरहेको बेलामा पहाडमा मध्य पहाडी राजमार्ग बनाउने र 20 वटा स्मार्ट सिटी बनाउने भन्ने प्लान केपी ओली सरकारको 40 सरकारले जुन ल्याएको थियो, त्यसलाई समृद्धिको लागि सङ्कल्प यात्रा भन्दै पहाडमा एउटा नयाँ ऊर्जा, जोस र जाँगर बढाउने ढङ्गले हामीले अभियान चलाएका छौँ। पहाडका अभियानका सन्दर्भमा त्यहाँका जनताका असङ्ख्य मागहरूलाई सरकारले सम्बोधन गरोस् भन्ने ढङ्गले हामीले माग पनि राखेका छौँ र हामी त्यही ढङ्गले हुलाकी राजमार्ग जो 64 वर्षदेखि अल्पत्र परेर बसेको थियो, भारत सरकारको सहयोगमा बनेको त्यो हुलाकी राजमार्ग केपी ओलीको 40 सरकारमै बनेको थियो। हामी हुलाकी राजमार्गमा विशेष गरेर मधेसका 22 वटा जिल्लालाई केन्द्रित हुने गरेर फेरि अर्को सङ्कल्प यात्रा गर्ने ढङ्गले हाम्रो पार्टी अध्यक्षको चाहना छ। फागुन 7 गते सायद हाम्रो केन्द्रीय कमिटीको बैठक पछाडि हामी यो विषयलाई निर्णय गरेर जानेछौँ र सरकारका असफलता, सरकारका अनेक खालका गतिविधिहरू जुन छन्, जुन खालको भ्रष्टाचार, अनियमितता र गडबडीहरू गरिरहेको छ, त्यसको विरुद्ध व्यापक मात्रामा जनपरिचालनका हामी अभियान चलाउँछौँ र हामी काठमाडौँ केन्द्रित आन्दोलनका कार्यक्रमहरू फागुन 7, 8, 9 गते हाम्रो केन्द्रीय कमिटीको बैठक पछाडि हामी सञ्चालन गर्छौँ र अहिले देखिएका 3टा प्रवृत्ति जो नेपालको विकासका बाधक हुन्, नेपालको समृद्धिको बाधक हुन्। एउटा प्रवृत्ति भनेको 5 दलीय गठबन्धनले सरकार बनाएर देखाइरहेको नौटङ्की अथवा यथास्थितिवादी प्रवृत्ति, जसले भ्रष्टाचार, कुशासनलाई मान्यता दिएको छ, सुशासन दिन सकेको छैन, विकास दिन सकेको छैन, समृद्धि दिन सकेको छैन, जनतालाई राहत दिन सकेको छैन। त्यो प्रवृत्तिका कारणले आम जनतामा निराशा बढेको छ। यसले विकास भएको छैन। उद्योगपतिहरू अल्पत्र परेका छन्, निर्माण व्यवसायहरू अल्पत्र परेका छन्, सहकारी क्षेत्र, बैङ्किङ क्षेत्रका सारा साथीहरू निराश छन्, सारा जनता निराश छन्, युवाहरू विदेश
पलायन हुने क्रम एकदम तीव्र गतिमा बढिरहेको छ। त्यो भएको हुनाले यो यथास्थितिवादी 5 दलीय गठबन्धन र वर्तमान सरकारको विरुद्ध हामी सशक्त आन्दोलनको उद्घोष गर्दैछौँ, घोषणा गर्दैछौँ। दोस्रो, अहिले पुनरुत्थानवादी शक्तिहरू फेरि नयाँ ढङ्गले टाउको उठाउन खोजेका छन्। विभिन्न काण्डमा फँसेकाहरू, विभिन्न खालका बैंकका ठगहरू, अराजकहरू फेरि राजा ल्याउन सकिन्छ भन्ने ढङ्गले पूर्व राजा ज्ञानेन्द्रलाई उकास्न खोजिरहेका छन्। आज फेरि पूर्व राजा वीरेन्द्रको वंशनाशको प्रश्न फेरि मुखर भएर आएको छ। प्रधानमन्त्री प्रचण्डले त्यसको छानबिन गर्छु भन्नुभएको छ। मलाई लाग्दैन प्रचण्डले यसको हिम्मत गर्नु होला भन्ने। माधव नेपालले त यसको बारेमा बोल्नु कुरा उचित होइन भन्नुभएको छ। त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा, माधव नेपाल प्रमुख प्रतिपक्षी दलको नेता हुँदा दरबार हत्याकाण्ड जस्तो भयङ्कर काण्डको एउटा रचना गरियो। त्यतिखेर उचित छानबिन गर्नुपर्छ भनेर जनताले आवाज उठाए। माधव नेपाललाई छानबिन समितिमा राखियो। माधव नेपाल छानबिन समितिबाट पहुँचे र उनी राजालाई दाम चढाउँदै त्यतिखेरको शाही शासन जो ज्ञानेन्द्रले झन्डै 6 वर्ष चलाए, त्यतिखेर दाम चढाएर उनी प्रधानमन्त्रीको निवेदन हाल्न गए। त्यही भएर उनलाई गम्भीर नैतिक प्रश्न छ भन्ने मलाई लाग्छ। पूर्व राजा ज्ञानेन्द्रले आफ्नो दाजु र आफ्नो वंशको नाश हुँदा एक शब्द पनि दाजु र दाजुको परिवारका बारेमा न्याय दिनुपर्छ भनेर कहीँ कतै बोलेको हामीले सुनेनौँ। बरु उल्टो अहिले यो विषय मलाई दोष लाग्यो, भ्रम फिजाइयो भन्ने ढङ्गले बोलेको सुनियो। प्रधानमन्त्री प्रचण्डले यसको छानबिन गर्छु भन्नुभएको छ। साँच्चीकै छानबिन गर्ने हो भने म उहाँलाई स्याल्युट गर्छु, उहाँको हिम्मतलाई म साथ दिन्छु। तर मलाई लाग्दैन उहाँले यसलाई छानबिन गर्नु होला र सत्य तथ्य उजागर गर्नु होला भन्ने कुरा। यसरी आज यो मुलुकमा राजतन्त्र ल्याउन सकिन्छ भन्ने ढङ्गले जुन अभियान चलेको छ, राजतन्त्र, संवैधानिक राजतन्त्र ल्याएर मुलुकका सारा समस्यालाई समाधान गर्न सकिन्छ भन्ने ढङ्गले जुन भ्रम फिजाएको छ, यो सबै गलत हो। विशेष गरेर 40 को दशकमा नेपालको अर्थतन्त्र डामाडोल भएपछि ONF-ले, अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालमा चाहिँ नि आर्थिक उदारीकरणको नीतिलाई लागू गर्नुपर्छ भन्ने जुन पोलिसी ल्यायो, त्यो पोलिसीमा तत्कालीन पञ्चायतले सहमति जनाएर नेपालका सारा उद्योग धन्दाहरू निजीकरणको अभियानमा गए। त्यो पोलिसीलाई पछि महेश आचार्य र रामशरण मत जस्ता अर्थमन्त्रीहरूले बोके। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा यी पोलिसीहरू कार्यान्वयन भए र आज अरुण चौधरी जस्ता व्यक्तिहरू र असङ्ख्य घोटालाका काण्डहरू, असङ्ख्य उद्योगहरू निजीकरण गर्ने कुरामा तत्कालीन पञ्चायती व्यवस्था अथवा राजा, तत्कालीन नेपाली काङ्ग्रेसको सरकार बडो जिम्मेवार छ। यो कुरालाई बडो व्यवस्थित ढङ्गले बुझ्नुपर्छ। तत्कालीन सोभियत सङ्घ, चाइना जस्ता मुलुकहरूले अनुदान दिएर सञ्चालनमा आएका सारा उद्योगहरू बन्द गर्ने कुरामा उहाँहरूको भूमिका छ र कौडीको मूल्यमा 26 लाखको मूल्यमा 10 रोपनी बाँसबारीको जग्गा 43-44 सालमा बिक्री गरेर खाने भन्ने कुरा यो निकै ठुलो डरलाग्दो कुरा हो। म जग्गा फिर्ता गर्छु भनेर भनेका छन् र त्यो गर्नुपर्छ भन्नुभयो ऋषि धमालाजीले। यस्ता अपराधिक कर्ममा संलग्न भएका मान्छेहरूलाई जग्गा फिर्ता गरेर मात्र हुँदैन, सरकारले उचित कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ। नत्र यस्ता घोटाला गर्नेहरूले म जग्गा फिर्ता गर्छु भनेर उन्मुक्ति पाउने स्थिति बन्यो भने यस्ता घोटाला गर्ने मान्छेहरूले अझ ठुलो प्रश्रय पाउँछन्। त्यसो हुनाले मेरो आग्रह के छ भने पुनरुत्थानवादी शक्तिहरू राजालाई फिर्ता ल्याएर यो मुलुकमा फेरि समृद्धि आउँछ भन्ने सपना यो खाली कोरा सपना मात्रै हो। लोकतन्त्रको विकल्प भनेको उन्नत समुन्नत लोकतन्त्र हो, सुदृढ लोकतन्त्र हो। हामीले यो लोकतान्त्रिक पद्धतिमा गरेका अभ्यासहरूका कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने विधि हो। लोकतन्त्रको विकल्प भनेको राजतन्त्र होइन। र फेरि राजालाई राजनीति गर्न रहर लागेको छ भने हाम्रो संविधानले बडो स्पष्ट व्याख्या गरेको छ। ज्ञानेन्द्रकै नाउँमा पार्टी खोलेको, ज्ञानेन्द्रलाई सपोर्ट गर्ने को हुन् ती सबै तत्त्वहरूलाई एक ठाउँमा समेटेको, उनीहरूको झगडा मिलाइदिएको, आगामी निर्वाचनमा चुनाव लडेको होइन भने 2-4 जना व्यक्तिहरूले उचालेर 2-4 साना पार्टीहरूले उचालेर फेरि म चाहिँ सत्तामा आउन सक्छु भन्ने सपना ज्ञानेन्द्रले बोकेका हुन् भने ज्ञानेन्द्र त ओरिजिनल राजा त हुँदै होइन। ओरिजिनल राजा वीरेन्द्र उनको वंश त नाश गरिहाल्यो। अब डुप्लिकेट राजा फेरि आउनु खोजेका हुन् भने यो सम्भावना म देख्दिनँ। त्यसै गरी अर्को प्रवृत्ति भनेको पपुलिस्ट प्रवृत्ति। आफूलाई कुनै सिद्धान्त, विचार, नीति र कार्यक्रमबाट गाइडेड गर्ने होइन, आफूमा पपुलिस्ट कुराहरू गर्ने, जनताका भ्रममा रमाउने, जनतामा निराशा बाँड्ने, सोसियल मिडियाका असङ्ख्य आजको सूचना प्रविधिको दुरुपयोग गर्ने यो एउटा प्रवृत्ति आज देखिएको छ। यो प्रवृत्ति पनि आजको समस्याको समाधान दिन सक्ने र विकल्प दिन सक्ने प्रवृत्ति हो भन्ने मलाई बिल्कुल लाग्दैन। त्यही भएर नेपालको निर्वाचनसित सम्बन्धित कानुनमा दुईटा कुरा नराखेको कारण यो प्रवृत्तिले प्रश्रय पायो भन्ने लाग्छ मलाई। एउटा राजनीतिक स्थिरता बिना सुशासन र विकास सम्भव छैन भन्ने निष्कर्षमा हामी सबै पुगेका हो भने अब हामीले बहुदलीय व्यवस्थाबाट 2 दलीय व्यवस्था अथवा
दुई गठबन्धन निर्माण गर्ने कुरालाई ग्यारेन्टी गरियो भने मलाई लाग्छ राजनीतिक स्थिरता बन्नेछ, दलहरू खोज्ने होडबाजीहरू अन्त्य हुन्छ। अहिले हामी सुन्दैछौँ अनेक खालका व्यक्तिहरूले फेरि नयाँ नयाँ दल खोल्न खोज्दैछन्। त्यसले राजनीतिक अस्थिरता दिने मात्र हो, त्यसले विकासलाई सपोर्ट गर्दैन। दोस्रो कुरा, हामीले अबको मतपत्रमा नो भोटिङको प्रावधानलाई राख्नुपर्छ। नो भोटिङको प्रावधान राखिदियो भने नयाँ शक्ति जस्ता पार्टीहरू, स्वतन्त्र भन्ने नामका पार्टीहरू र अनेक खालका व्यक्तिहरू, स्वतन्त्रका का नाममा आएका व्यक्तिहरू आउने स्थिति बन्दैन। त्यही जनताको निराशाको भोटलाई जसरी नानी मिया दाहालले ऊ बेलामा लिएकी थिइन् 42 सालतिर जस्तो लाग्छ, त्यसै गरी अहिले पनि नानी मिया दाहाल प्रवृत्तिहरूले मुलुकको विकास गर्न सक्छु भनेर भनिरहेका छन्। यो कुरा म देख्दिनँ। त्यस्ता प्रवृत्ति बोकेका व्यक्तिहरूका असङ्ख्य काण्डहरू, असङ्ख्य अपराधिक कर्महरू, असङ्ख्य गतिविधिहरू प्रकट भएका छन्। जनताहरू त्यो भ्रममुक्त पनि हुँदैछन् भन्ने मलाई लाग्छ। त्यसो हुनाले यो यथास्थितिवादी प्रवृत्ति, यो पुनरुत्थानवादी प्रवृत्ति र यो पपुलिस्ट अथवा नवउदारवादी प्रवृत्ति, यो तीनटै प्रवृत्तिले मुलुकको विकास हुन सक्दैन। नेकपा एमाले जो मैले वेद प्रकाश त्रिपाठीको एउटा अहिले पछिल्लो किताबको बारेमा पनि चर्चा भएको सुने धेरै ठाउँमा, नेपालमा नेकपा एमालेलाई बचाउनुपर्छ भन्ने एङ्गलबाट उहाँले लेख्नु भएको छ। त्यसमा उहाँले के तर्क गर्नुभएको छ भने नेपालका राष्ट्रिय शक्तिहरू चाहिँ सबै नेपालीले चलाएको छ कि विदेशीले चलाएको छ थाहा छैन, र कोही छ भने पनि निकै कमजोर छ। नेपाली सेना कहाँबाट चलेको छ थाहा छैन, न्यायालय कहाँबाट चलेको छ थाहा छैन, सरकार कहाँबाट चलेको थाहा छैन, प्रहरी प्रशासन कहाँबाट चलेको थाहा छैन। त्यसो भएको हुनाले सबैभन्दा सङ्गठित शक्ति भएको र एउटा राष्ट्रवादी अभियानमा हिँडेको र सही मूल्य मान्यता बोकेको पार्टी नेकपा एमाले हो। त्यसो भएको हुनाले म कम्युनिस्ट नहुँदा पनि एमाले भित्र रहेका असङ्ख्य प्रवृत्तिहरूलाई, कमजोरीहरूलाई सच्याएर नेकपा एमाले सही बाटोमा हिँडाउनुपर्छ भन्ने एङ्गलबाट उहाँले त्यो लेख लेख्नु भएको छ। यस बारेमा म नेकपा एमालेको तर्फबाट यहाँ बोलिरहँदा हामीभित्र रहेका कतिपय कमजोरीहरू जो तपाईँहरूले देखाइदिनु भएको छ, बौद्धिक वर्ग अथवा चाहिँ बुद्धिजीवी साथीहरूले देखाइदिनु भएको छ, त्यसलाई सच्याउँदै नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिको रूपमा विकास गर्दै यसको सङ्गठन निर्माण गर्ने कुरा, यसमा विविध खालका, विविध क्षेत्रका विविध बुद्धिजीवी साथीहरू, अभियन्ता साथीहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, विविध पेसा कर्मी साथीहरू सबैलाई समेट्दै सबैको राय लिँदै एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउँदै आगामी निर्वाचन, हामीले भन्न त मिसन 84 भनेका छौँ, अब हाम्रो मिसन 84लाई अरूले पनि कपी गर्न थालेका छन्। त्यो केही छैन, राम्रो कुराको कपी भइहाल्छ। मिसन 84 होला अथवा कहिले होला, आउँदो निर्वाचनमा नेकपा एमालेलाई बहुमत दिलाउने ढङ्गले हामी लागेका छौँ। त्यही भएर वर्तमान अवस्थामा सत्ताको गठबन्धनलाई तोड्ने र हामी सत्तामा जाने कुरामा चाहिँ हाम्रो कुनै इन्ट्रेस्ट छैन। हामी चाहिँ मुलुकमा बलियो राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई बनाउने, जनताको सामाजिक न्यायको काममा, जनताका हकका कुरामा, जनतालाई समृद्धि र विकास दिने कुरामा दबाब सिर्जना गर्ने ढङ्गले हामी लाग्छौँ। सदनदेखि सडकसम्म हाम्रो पार्टीको त्यही भूमिका हुन्छ। मैले यिनै कुरा तपाईँहरूको सामु राखेँ। एउटा प्रश्न सोध्न चाहे मैले चाहिँ, तपाईँ